Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Banking partner NIC Asia. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558. Sponsored by Forten. नमस्कार, मार्केट प्रिस्क्रिप्सनको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर विभिन्न घटना परिघटनाका बारेमा बजारमा लामो अनुभव हासिल गरेका विश्लेषकहरू, बजारका जानकारहरूसँग बजारका विभिन्न विषयवस्तुहरूमा छलफल गर्ने गर्दछौँ। त्यसै क्रममा आजको कार्यक्रममा हामीले बजारको वर्तमान अवस्थाका विभिन्न आयामहरूमा केन्द्रित रहेर छलफल गर्नका लागि नेपालको पुँजी बजारलाई लामो समयदेखि अध्ययन विश्लेषण गर्दै आउनुभएका बजारका परिचित प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्याललाई आमन्त्रण गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। आराम हुनुहुन्छ सर? आराम। अब यो मौद्रिक नीतिपछि केही दिन बजार एकदमै सकारात्मक देखियो, लगानीकर्ताहरूमा पनि मनोबल बढे जस्तो देखियो। नेप्से परिसूचक सँगसँगै कारोबार रकममा पनि तुलनात्मक रूपले राम्रो वृद्धि भएको थियो। तर त्यो फेरि अहिले बजार चाहिँ सुस्तायो। अब यो मौद्रिक नीतिको प्रभाव सकिएको हो कि देशको अर्थतन्त्रको प्रभावका कारणले चाहिँ बजार यो चाहिँ मन्दी भएको? अब यस्तो छ, बजार अब लामो समयदेखि चाहिँ हामीले हेर्छौँ भने लगभग 40% भन्दा बढी खसिसकेको बजारले केही समय चाहिँ रिकभरी सुरुवात गरेको थियो। अब यो रिकभरी कतिको सस्टेनेबल हुन्छ र कति लामो समयसम्म चल्छ भन्ने कुरामा अझै पनि एउटा प्रश्नवाचक चिन्ह चाहिँ छँदैछ। तर पनि ओभरअल मार्केटको नेचर हामीले नेपालमा हेर्दाखेरि जुन 1806 को जुन लो लाग्यो त्यो एउटा पेनिक सिचुएसन्सको बजार थियो। त्यति बेला चाहिँ विभिन्न खालको सेलर्स मार्केट कन्डिसन्सहरू क्रिएट भएको, फोर्सफुल सेलिङ गर्नुपर्ने मार्जिन कलदेखि लिएर विभिन्न खालको चिजहरू थियो। त्यसले गर्दाखेरि बजार चाहिँ अलिकति एक्स्ट्रा तपाईको 2100 भन्दा मुनिको बजार जति पनि आएको थियो त्यो अलि एक्स्ट्रा पेनिकमै आएको थियो र बजारले अहिले आएर फेरि तिनै लेभल्समा चाहिँ कन्सोलिडेसन गर्ने प्रयास गरिरहेको छ 2100 कै लेभलमा। त अब यो कन्सोलिडेसन केही लामो समय पनि चल्न सक्छ। तर ओभरअल दिशा हामीले म चाहिँ अलिकति एउटा लामो पिरियडको लागि बुलिसै हो म। जब मार्केट 2017 मा मैले पहिलोपटक नेपालको मार्केटलाई एनालाइसिस गरेको थिएँ, त्यो बेला चाहिँ लगभग 2-3 वर्ष मार्केट बेरिसै रहन्छ भन्ने मेरो अब्जर्भेसन थियो भने अब जुन 15 महिना जुन 2020 को जुनबाट बजार मास्तिर गयो र त्यसपछि खसेको बजार चाहिँ एउटा लामो बुलिस यात्राको करेक्सन्सको रूपमा नै मैले लिएको छु। अब त्यो करेक्सन्स हामीले एक्सपेक्ट गरे भन्दा अलिकति लामो समयलाई भइदियो, लगभग 1 वर्षभन्दा बढी भइसक्यो। यो अगस्त महिनामा त 1 वर्ष नै पुग्छ। त भनेपछि लगभग 15 महिनाको र्याली 12 महिनाभन्दा बढी करेक्सन्स भइसकेको छ र त्यो करेक्सन्स हुँदाखेरि पनि 1150 को बजार आजको डेटमा लगभग 2100 को लेभलमा छ। यसले पनि के इङ्गित गर्छ भन्दाखेरि बजार चाहिँ बुलिस यात्राको क्रममा करेक्सन्सकै पार्टमा छ। केही समय हल्का डाउनसाइड कन्सोलिडेसन अझै पनि गर्न सक्ने सम्भावना छ अरू 1-2 महिना चाहिँ हामीले हेर्यौँ भने। तर ओभरअल यात्रा चाहिँ बुलिसै रहन्छ। त्यसमा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरू खासै पेनिक नभए पनि हुन्छ, किन भन्दा जति पनि अर्थतन्त्रदेखि लिएर इन्ट्रेस्ट रेटका साइकल्सहरूका नकारात्मक कुराहरू हुन् ती कुराहरू चाहिँ बजारले डिस्काउन्ट गरिसक्यो। 1806 आउने भनेको नै त्यसैले नै डिस्काउन्ट गरेको, 40% खस्नु भनेको। त भनेपछि अब तपाईको मार्केटले केही न केही सकारात्मक सङ्केतहरू चाहिँ वेट गरिरहेको छ। त्यो सकारात्मक सङ्केत अहिलेसम्म हामीले पाइसकेका छैनौँ। तर बिस्तारै बिस्तारै अर्थतन्त्र सुधारोन्मुख छ भन्ने कुराहरूको केही इन्डिकेटर्सहरू हामीले पाइरहेका छौँ। तपाईको रेमिटेन्सका कुराहरू भए, हुन त रिसेन्टली मोनेटरी पोलिसीले ब्याज दरलाई चाहिँ चर्को रूपमा बढ्न सक्ने प्रक्षेपण चाहिँ गरेको छ। तपाईको राष्ट्र ब्याङ्कले यो नीति पनि अलिकति अचुवाको भरमा कसरी लिएर आयो त्यसको एउटा आफ्नो समग्र विश्लेषण त छँदैछ।
तर त्यो हुँदाहुँदै पनि अहिलेको अवस्थामा ब्याङ्कहरू आफै पनि संयमित भएको र डिपोजिटको रेट बढाएर मात्रै डिपोजिट कलेक्सन हुँदो रहेनछ भन्ने कुराहरू उनीहरूले आभास र अनुभूति गरिसकेको अवस्था छ। र इभन तपाईँको इन्ट्रेस्ट रेट साइकल्सहरू बढिराख्दाखेरि ब्याङ्कहरूले तपाईँको गभर्मेन्ट बोन्ड्समा पनि एबनर्मल प्रफिट्सहरू जेनेरेट गरेको पास्टमा पनि हामीले देख्यौँ, अहिले पनि त्यो खालको स्थितिहरू देखिएको छ। त्यसले गर्दाखेरि केही न केही सुधारका सङ्केतहरू छ। अपार्ट फ्रम द्याट तपाईँको जुन रियल स्टेटमा जुन खालको पैसा गइराखेको थियो त्यो पैसा पनि सायद लगानीको अर्को क्षेत्र भनेको क्यापिटल मार्केटमै बिस्तारै फर्किएर आउन सक्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि बजार ओभरअल अबको 1 वर्षभित्रमा तपाईँले हेर्नुभयो भने राम्रै तरिकाले बढ्न सक्ने सम्भावना छ, तर अघिल्लो 2-3 महिना चाहिँ क्रिटिकल छन्। अब जस्तो बजारको कुरा गर्दाखेरि अहिले पनि 1800 को बिन्दुबाट फेरि 2100 प्लसको बिन्दुमा पुग्दा पनि बजारमा चाहिँ कस्तो देखियो भने फन्डामेन्टल्ली कम्पनीहरू भन्दा पनि सठिक रूपले अझ भन्दाखेरि चुक्ता पुँजी कम भएका साना कम्पनीहरू नै दौडिने। अब नेप्सी परिसूचक 10% हाराहारी बढ्दा कतिपय कम्पनीको सेयर मूल्य त 50% भन्दा बढीले माथि लाग्यो। अब त्यसका कारणले कतिपयको विश्लेषण के पनि छ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू बढेकै छैनन्। यी कम्पनीहरू नजाँदाखेरि यी विक कम्पनीहरू सठिक भनौँ न कुनै सर्टेन सेक्टरहरूको कम्पनी उचाल्दाखेरि कृत्रिम रूपले उचालेर बढेको त बजार त धेरै टिक्दैन भन्ने विश्लेषण पनि त कतिपयको छ। यो एक्ज्याक्टली अहिलेको समस्या पनि त्यही नै हो। अहिले हामीले जुन बजार तलबाट मासतिर बढ्यो, हामीले पछिल्लो जस्ट 1 हप्ता पहिला हामी विश्लेषण गर्ने हो भने केही बलिया ब्याङ्कहरू चाहिँ राम्रो पर्फर्म गरेको हामीले भेटेका थियौँ। लगभग 30% को आसपासै तपाईँको चाहे एससीबी लिनुहोस्, एभरेस्ट ब्याङ्क लिनुहोस् होइन, र इभन एसबिआईमा पनि राम्रो मोमेन्टम आएको थियो। ती कम्पनीहरू फन्डामेन्टल्ली निकै नै बलिया कम्पनी, साउन्ड कम्पनी, उनीहरूको रिजर्भ्स राम्रो भएको, डिस्ट्रिब्युटेबल प्रफिट राम्रो भएको कम्पनीहरू हो। त मार्केटले अल्टिमेटली तपाईँको स्ट्रङ कम्पनीहरू खोजेकै हुन्छ र लगानी गर्ने भनेको स्ट्रङ कम्पनीमा नै हो। तर पनि यो हुँदाहुँदै पनि अहिलेको बजारमा जुन पछिल्लो चरणमा विकृतिहरू देखिएको थियो, ट्रेडर्सहरू हाबी भएर फन्डामेन्टल्ली पुवर कम्पनीहरूको नै रेट चाहिँ विभिन्न माध्यमबाट चाहे सर्कुलर ट्रेडिङ गरेर होस् या फेरि बजारमा चाहिँ अलिकति नचाहिँदो किसिमको हल्ला पिटाएर होस् होइन, जुनसुकै माध्यमबाट पनि ती कम्पनीहरूको रेट उचालेको चाहिँ हामीले देखिएका थियौँ। कृत्रिम रूपमा उचालिएको भन्ने कुरा प्रष्ट देख्न सकिन्छ। तर कृत्रिम रूपमा उचाले पनि मार्केटले फेरि इन्भेस्टर्सले के कुरा बिर्सनु भएन भन्दाखेरि जसले जियुएफएल तपाईँको 1200, 1300, 1400सम्म 1500सम्ममा किन्यो उसको हालत के भयो होला होइन। त्यस्तै अरू कम्पनीहरू पनि, मैले एउटा जस्ट एक्जाम्पल मात्रै लिएको, मैले जियुएफएललाई मात्रै टार्गेट गर्न खोजिया होइन, ती खालका कम्पनीहरू जसको चाहिँ कुनै फन्डामेन्टल बेस थिएन, जसको नेटवर्क चाहिँ खासै थिएन र मार्केटमा एउटा किसिमको हल्ला, क्रेज र लो क्यापिटलवाला स्टक्स हुन्, यसलाई चाहिँ सर्टेन पुँजी चाहिँ लगानी गरेर आफ्नो लेभलमा चाहिँ उचालेर लान सकिन्छ, सर्कुलर ट्रेडिङ गर्न सकिन्छ भन्ने खालका कम्पनीहरूले पनि अल्टिमेटली के गर्यो त भन्दाखेरि त्यहाँ किन्ने मान्छेहरू त ड्युप भए नि। उनीहरूले त मेरो रेट कहिले फर्किएर आउने हो अझै पनि अनसर्टेन छ। त अब हामीले म्याक्सिमम भन्न सक्ने बिइङ एन एनालिस्ट हामीले भन्ने के हो भन्दाखेरि बरु कम प्रफिटको आश गर्नुहोस्, धेरै ठुलो प्रफिट नलिनुहोस्, तर ती खालका कम्पनीहरूमा तपाईँलाई ट्रेडिङ प्रफिट चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँ स्मार्ट इनफ हुनुहुन्छ, क्विक ट्रेड लिनुहुन्छ भने देयर इज नथिङ हार्म इन ट्रेडिङ होइन। किन भन्दा मार्केटमा फेरि एउटा रङ न्यारेटिभ के पनि सेट गरिएको छ भन्दाखेरि ट्रेडरहरू बढी हाबी भए बजार, यो चाहिँ बजारको लागि राम्रो होइन भन्ने न्यारेटिभ सेट गरिएको छ। त मार्केटमा ट्रेडरहरू छन् र त भोल्युम छ नि होइन। ट्रेडर नहुने हो भने भोल्युम कसरी जेनेरेट हुन्छ त भनेपछि ट्रेडर मार्केटका इसेन्सियल पार्ट हुन्, तिनीहरू चाहिन्छ नै। त्यही भएर ट्रेडिङ कसैले गर्छ भने त्यसलाई चाहिँ हामीले नकारात्मक रूपमा लिनु चाहिँ जरुरी छैन। तर फन्डामेन्टल्ली इन्भेस्टमेन्ट गर्ने र लङ टर्म इन्भेस्टमेन्ट गर्छु र मलाई सस्टेनेबल र कम बरु चाहिँ रिस्क कम होस्, रिटर्न पनि धेरै ठुलो नभए पनि धेरै ठुलो समस्यामा नपरौँ भन्ने हो भने लगानीकर्ताहरूलाई हामीले सुशिक्षित गर्ने मात्रै काम गर्ने हो कि अलि राम्रो कम्पनी किन्नुहोस्। तर हो ओभरअल मार्केट नचल्दा र यस्ता खालका कम्पनीहरू चल्दाखेरि अगेन फेरि
एउटा रङ पर्सेप्सन बजारमा चाहिँ के जान्छ भन्दाखेरि नेपालको बजार भनेको यस्तै खालको जुवा टाइपको प्रवृत्तिको बजार होइछ भन्ने पर्सेप्सन चाहिँ गइराखेको छ। तर त्यो गए तापनि त्यस्तो खालको कम्पनीहरूले लामो समयसम्म ठुलो सस्टेनेबल प्रफिट चाहिँ दिँदैनन् र अल्टिमेटली मैले अघि भने जस्तै एसबिआई, इभिएल, एससिबी जस्ता फन्डामेन्टल स्ट्रङ कम्पनीहरूले हामीले लास्टमा ब्याङ्किङ चल्दैन भनेर 6 वर्षसम्म नचलेका कम्पनीहरू एकैचोटि चल्न सुरु गरे भनेपछि ती कम्पनीहरूले अल्टिमेटली पर्फर्म गर्छन्। राम्रो कम्पनी छान्नुभयो भने तपाईँले रिटर्न चाहिँ पाउनुहुन्छ। त्यही नै भन्न चाहेँ। अब जस्तो जब 3200 को आसपासमा बजार थियो, अब सरले पनि हेर्नु भएको छ, सरले नै ट्रेनिङ दिएका धेरै एनालिस्टहरू अहिले बजारमा आफै भित्रिएका रूपमा पनि आउनु भएको छ। अब त्यो समयमा बजारमा अब सरले पनि एक दुईवटा कार्यक्रममा पनि भन्नुभएको थियो यो अब बजारको चाहिँ हाम्रो नेप्से परिसूचक चाहिँ 5-6 हजार पुग्न सक्छ भन्ने तपाईँको पनि विश्लेषण थियो। तपाईँ लगायत अन्य प्राविधिक विश्लेषणहरू पनि बजार 5-6 हजार पुग्छ भन्ने कन्फिडेन्टली भनिराख्नु भएको थियो। बजार जम्मा 3200 थियो। अनि त्यति बेला चाहिँ तपाईँहरू जस्ता विश्लेषकहरूको कुरा सुनेर हौसिएर त्यस्ता लगानीकर्ताहरूले बजारमा लगानी गर्दा त ती लगानीकर्ताहरू त नराम्रोसँग फँसे नि त। अब बजार त कहिले पुग्ला 5-6 हजार? म तपाईँलाई त्यही भन्दैछु। मैले मान्छेले विश्लेषणलाई एकतर्फी रूपमा मात्रै लिन्छ होइन। के हुन्छ भन्दाखेरि मैले सुरुवात चरणदेखि नै मैले आज होइन 2017मा हो 2017मा जब नेप्से इन्डेक्स लगभग 1650 को आसपास 1700 को आसपास थियो त्यो बेला नै पहिलोपटक मैले नेपालको मार्केटमा पब्लिकली मैले इन्फर्मेसन जुन सेयर गरेको थिएँ त्यति बेला नै मैले भनेको थिएँ लगभग 2019 सम्ममा चाहिँ इन्डेक्स 900 पनि आउन सक्छ। हालांकि 900 आएन, 1100 सम्म मात्रै आयो। लामो समयको बियर रहन्छ। त्यसपछि अघिल्लो 4 वर्ष जुन चाहिँ 2024 सम्ममा बजारले चाहिँ 6000 इन्डेक्स चाहिँ लगाउँछ र त्यो कुरामा म अझ पनि अडिग छु। मेरो टाइम फ्रेम 2024 को र त्यो टाइम फ्रेममा मैले आफै पनि एनालाइसिस गर्दाखेरि मार्केटको ट्रेन्ड मैले पहिला पनि भनेको थिएँ हो। मेरो एनालाइसिसमा लगभग पछिल्लो 3200 हुँदाखेरि लगभग 37-3800 पुग्छ कि भन्ने थियो। तर सिधै 6000 मैले भनेको थिएन। 37-3800 पुगेर फेरि बजारले 24-2500 को रेन्ज लिएर आउँछ, त्यसपछि मात्रै 6000 भनेर मैले प्योरली चार्टमा त्यो सबै पाथहरू मैले देखाएको थिएँ। अब मान्छेले के गर्छ 3200 को बेलामा 3600-3700 3800 पुग्छ भनेर त्यो जुन चाहिँ रिवार्ड हो र मैले त्यसको साथसाथै एउटा वार्निङ पनि के दिएको थिएँ भन्दाखेरि रिस्क र रिवार्ड रेसियो फेभरेबल छैन। पुग्न सक्छ 37-3800 पुग्न सक्छ तर रिस्कको रिवार्डको कम्पेरिजनमा रिस्क फेभरेबल छैन, किन भन्दा बजार चाहिँ 24-2500 पनि फर्किएर आउन सक्छ भनेर दुईवटै चिजमा मैले वार्निङ चाहिँ दिएको थिएँ। अब इन्भेस्टर्सको पाटो के हुन्छ, एक साइडलाई मात्रै हेर्छ हैन, उसलाई चाहिँ इमिडिएट रिटर्न चाहियो। तपाईको त्यो 3700 सम्म जान्छ कि भनेर त्यति बेला पनि भए पनि मैले 15-20% भए पनि कमाइहालौँ भन्ने चाहिँ गर्यो। उसले रिस्क पाटोलाई चाहिँ हेरेन। मैले जहिले पनि आफ्नो स्टुडेन्ट्सहरू होस् या आफ्नो भिडियोको मार्फत होस् मैले हरेकलाई के भन्छु भन्दाखेरि रिस्क रिवार्ड फेभरेबल छ कि छैन त्यसलाई आकलन गरेर मात्रै ट्रेड गर्नुहोस्। र राइट नाउ त्यति बेला हो 3200 को आसपास अझै पनि मासतिर जान्छ कि भन्ने मेरो आकलन चाहिँ थियो। तर मार्केटले अल्टिमेटली जब 3000 को लेभल ब्रेक गर्यो त्यसपछि चाहिँ म अलि 3-4 महिना चाहिँ यो बियरमा जान सक्छ भन्ने कुरामा त्यति बेला पनि मैले वार्निङ दिएको थिएँ। तर 4 महिनाको बियर मैले एक्सपेक्ट गरेको ठाउँमा लगभग 1 वर्ष नै बित्यो हैन। तर अझै पनि 2024 को लागि पहिला मेरो टाइम फ्रेम 2024 को अगस्त भित्रमा चाहिँ 6000 लगाउँछ कि भन्ने थियो। अब त्यो टाइम फ्रेम हल्का लम्बिएर लगभग नोभेम्बरतिर मैले अहिले प्रोजेक्सन गरेको छु 2024 कै। भनेपछि तपाईको विश्लेषण अझै पनि अडिग हुनुहुन्छ? अझै पनि म अडिग छु र त्यो लेभल चाहिँ नेप्सेले लगाउँछ नै। मेरो अहिलेसम्मको मेरो इलेट वेब एनालाइसिसले जुन चिजहरू भनिराखेको छ त्यसमा लङ टर्म प्याटर्न्सहरू आई हेभ नेभर फेल्ड। सर्ट टर्म एनालाइसिसमा चाहिँ सर्टेन पोइन्ट्सहरूमा चाहिँ म चुकेको छु। त्यो कुरा चाहिँ इभन एकदमै साना मुभमेन्टहरू सर्ट टर्म फ्लक्चुएसन्सहरू इच एन्ड एभ्री चिजलाई क्याच गर्न सम्भव पनि छैन। र विश्लेषणको पार्टमा हामी चाहिँ लगभग 60% जति यदि हामी सक्सेस रेसियो हाम्रो रहन्छ विथ प्रोपर रिस्क रिवार्ड रेसियो सहित
भने त्यो चाहिँ विश्लेषण राम्रो हो भनेर मानिन्छ। त्यही आधारमा सर्ट टर्ममा चाहिँ अलिकति मेरो एक्सपेक्टेसनभन्दा बढी नै खसिया हो त्यो म एक्सेप्ट गर्छु। तर 2024सम्मको जुन मेरो टार्गेट हो मार्केटको पुग्छ भन्ने त्यसमा चाहिँ म अझै पनि पूर्णतया विश्वस्त छु र त्यो लगाइ छाड्छु। म अझै पनि कन्फिडेन्ट छु। अब यो एउटा प्राविधिक अथवा टेक्निकल अथवा फन्डामेन्टल सबै एनालिस्टहरूलाई चाहिँ अस्ति एउटा धितोपत्र बोर्डको कार्यक्रममा पनि त्यहाँको एकजना सरले पनि भन्नुभयो कि हाम्रो बजारका विश्लेषकहरूले चाहिँ बजारको इन्टरप्रेट गर्दा अथवा बजारको विश्लेषण गर्दा सधैँ बजार बढ्छ मात्रै, बजारमा पोजिटिभ कुरा मात्रै छ, कमाइन्छ मात्रै भनिदिने, बजारमा यो जोखिम पनि छ है, यसरी गुमाउन पनि सकिन्छ, बजारमा यो रिस्क पनि छ, बजार जसरी 1000 को 2000 पुग्ने चान्स छ त्यसरी 1000 को 500 पुग्ने चान्स पनि छ भनेर चाहिँ त्यो सूचित नगरिदिँदा पनि लगानीकर्ताहरू धेरै फँसे भन्ने आरोप पनि छ नि। होइन, मैले हेर्नुहोस् अब त्यो कुन विश्लेषकले कसरी भन्छ त्यो आफ्नो पार्टमा हो। मैले आजसम्म 1000 भन्दा बढी स्टुडेन्ट्सहरूलाई मैले पढाइसकेको छु। मैले स्टुडेन्ट्सहरूलाई जहिले पनि तपाईँ आफै पनि क्लास एटेन्ड गर्नुभयो भने थाहा पाउनुहुन्छ, मेरो पहिलो वर्ड स्टुडेन्ट्सहरूलाई मैले के भन्छु भन्दाखेरि मार्केटलाई रिटर्न पर्सपेक्टिभबाट होइन रिस्क पर्सपेक्टिभबाट हेर्नुहोस्। रिस्क कति छ त, तपाईँको रिस्क झेल्न सक्ने क्यापासिटी कति हो त। यदि रिस्कलाई म्यानेज गर्न सक्नुभयो भने रिटर्न चाहिँ इनएभिटेबल हो, त्यो आउँछ। त्यस कारणले मैले त सधैँभरि रिस्क र रिवार्डलाई तपाईँले फेभर गर्नुहोस्, कतिको रिस्क छ कतिको रिवार्ड छ त्यसलाई हेरेर मात्रै ट्रेड गर्नुहोस् भनेर मैले जहिले पनि भन्ने गर्दछु। एनालिस्टको एउटा एनालिटिकल भ्यू हुन्छ र फलानु टार्गेट्सहरू पुग्न सक्छ भनेर प्रोजेक्सन गर्दा गर्दै पनि मेरो एनालाइसिसमा जहिले पनि हुन्छ इन्भ्यालिडेसन पोइन्ट भन्छु मैले। यदि मैले सोचेअनुसारको यो एनालाइसिस हुनुपर्ने हो, बजारले यसरी बिहेभ गर्नुपर्ने हो, तर बजार यो अङ्कभन्दा तल खस्यो, यो प्याटर्न्स चाहिँ यसरी बिगार्यो भने त्यो मेरो एनालाइसिस चाहिँ इन्भ्यालिडेट हुन्छ। त अब इन्भ्यालिडेसन लेभल मेरो स्टप लस लेभल हो होइन। त जसले पनि ट्रेड लिन्छ त्यो स्टप लस लेभललाई त कन्सिडरेसन गर्नु पर्यो। त योभन्दा तल आयो भने या यो लेभललाई ब्रेक गर्यो भने मेरो विश्लेषण अहिले गरिराखेको विश्लेषण चाहिँ मिल्दैन है भनेर मैले क्लियरली भनेको हुन्छु होइन। मेरो विश्लेषण फेल खान्छ भनेर मैले भनेको हुन्छु। त भनेपछि अब फेलियर पोइन्ट कुन हो त्यो हिसाबले पो हामीले क्वान्टिटी डिसाइड गर्ने, त्यो हिसाबले क्यापिटल इम्प्लोय गर्ने। त्यही नै हो मैले स्टुडेन्ट्सहरूलाई पढाउँदाखेरि यही नै भनेको हुन्छु। तपाईँले कति पैसा लगाउने भन्दाखेरि स्टप लस के हो पहिला थाहा पाउनुहोस्, त्यसपछि मात्रै त्यो स्टप लस मैले थेग्न सक्छु कि सक्दैन त्यसको आधारमा मात्रै ट्रेड लिनुहोस्। यदि स्टप लस तपाईँले थेग्न सक्नुहुन्न भने ट्रेड नलिनुहोस् होइन। नलिएर के बिग्रिएको छ र होइन। त्यो हिसाबले मैले भन्छु, मैले जहिले पनि रिस्क पर्सपेक्टिभबाट नै मैले बजारलाई हेर्छु। अब जस्तो सरले अघि पनि भन्नुभयो, सरले करिब अहिले बजारमा धेरै विश्लेषकहरू सरले नै क्लास दिनुभयो, धेरै विश्लेषकहरूको गुरु पनि हुनुहुन्छ सर। अब जस्तो हाम्रो बजारमा अहिले यो 2500बाट जुन नेप्चे घटेर 1800मा आउँदाखेरि करिब यो विश्लेषकहरूको फेलियर रेट हेऱ्यो भने 100% नै देखियो। सरले आफै पनि एक्सेप्ट गर्नुभयो मेरो विश्लेषण पनि चुक्यो भनेर। अब यो हामीले पनि हेर्दा बेसिकल्ली आउने पनि प्राविधिक विश्लेषणलाई जब बजार बढ्छ अनि बढेर यति पुग्छ अब भन्ने, अनि जब बजार घट्छ नि घटिसक्छ नि अनि अझ घटेर यो आउँछ भने जब त्यो रिजल्ट देखिसकेपछि गर्ने प्रोजेक्सनको केही अर्थ हुन्छ र होइन। यस्तो हुन्छ तपाईँको हेर्नु सपोर्ट र रेसिस्टेन्स लाइनहरू जसले टेक्निकल बुझेको छैन उनीहरूले मात्रै यो खालको कुराहरू गर्ने हो। सपोर्ट र रेसिस्टेन्स लाइन भनेको के हो भन्दाखेरि एउटा सपोर्ट भत्कायो भने अब नेक्स्ट सपोर्ट यहाँ छ, यहाँसम्म आउन सक्ने सम्भावना छ भनेर त्यो संसारभरि गरिने टेक्निकल एनालाइसिस नै त्यही नै हो। अब कुनै सपोर्ट लेभललाई होल्ड गरेर मास्तिरपट्टिको रेसिस्टेन्स ब्रेक गर्यो भने अब यो रेसिस्टेन्स ब्रेक गरिसकेपछि अर्को रेसिस्टेन्स यहाँ छ, यहाँसम्मको प्रोजेक्सन्स हामीले गर्न सकिन्छ भनेर भन्ने नै हो। हालाकि ती प्रोजेक्सन्सहरू सधैँभरि सक्सेस हुन्छन् भन्ने छैन। त प्रोजेक्सन दिँदाखेरि जस्तो मानौँ मैले कुनै एक्स भन्ने स्टक्सलाई मैले 500 रुपियाँमा यो चाहिँ बाइङ सेटअप बन्यो भनेर मैले भने, त त्यसको साथसाथै मैले के भनि पनि राखेको हुन्छु भन्दाखेरि 450 चाहिँ यसको इन्भ्यालिडेसन लेभल हो। त 450 भन्दा मुनि गयो भने त्यसपछि कहाँ गएर सपोर्ट लिन्छ, 400 मा लिन्छ कि 380 मा लिन्छ कि 350 मा लिन्छ कि त्यो सपोर्ट लेभलहरू हेर्न सकिन्छ। बजारमा प्राविधिक विश्लेषणको आधारमा चाहिँ ती सपोर्टहरू फाइन्ड आउट गर्न सकिन्छ।
भनेपछि तिनै सपोर्ट लेभलहरू फाइन्ड आउट गर्ने हो। ओभियसली सपोर्ट ब्रेक गरेपछि न बजार अब यतिसम्म आउन सक्छ भनेर भन्ने हो। सपोर्ट ब्रेक नगर्दासम्म त बजार तल आउँछ भनेर। जब कुनै स्टक तपाईँको सपोर्ट लेभल होल्ड गरेर त्यहाँबाट बारम्बार मास्तिर बाइङ इन्ट्रेस्ट देखिराखेको छ भने यो लेभल ब्रेक नगर्दासम्म बजार बुलिसै छ। यो लेभल ब्रेक गर्यो भने बजार अब बियरिस छ, यहाँसम्म पनि आउन सक्छ भनेर टेक्निकल एनालाइसिसको आधार नै त्यही हो। त्यहाँ चाहिँ सक्सेस रेसियो कति भयो, फेलियर रेसियो कति भयो, त्यो लगानीकर्ता आफैले एनालाइसिस गरेर कुन एनालिस्टले बोलेको कुराहरू कतिको ठिक छ उहाँहरू आफै एनालाइसिस गर्न सक्नुहुन्छ। तर एनालाइसिसमा भत्किएपछि चाहिँ यसो गयो अनि त्यसपछि बढेपछि यसो भयो भन्ने भनेको टेक्निकल एनालाइसिसको आधार नै त्यही हो। त्यो बाहेक अरू कुनै आधार होइन। त्यसरी नै विश्लेषण गर्ने। अब अहिले फेरि म त्यहीमा सरले अघि नै पनि हामीले कुरा गऱ्यौँ, अहिले जब बजार बढ्यो त्यसरी नै अब भन्दा एउटा भाषा भनिन्छ मसरुमिङ एज भनिन्छ। यो लगानीकर्ताको बढेसँगै यहाँ विश्लेषणहरू पनि च्याउ उम्रे जस्तै विश्लेषक उम्रिएका छन् बजारमा। त्यस सँगसँगै अहिले बजारमा चाहिँ प्राविधिक विश्लेषण गर्ने विभिन्न एप्लिकेसनहरू पनि बजारमा छ्यापछ्याप्ती आएका छन्। अब लगानीकर्ताहरूले एउटा सामान्य लगानीकर्ता जसले प्राविधिक विश्लेषण बुझ्दैछ, सिक्दैछ, अब उसले चाहिँ त्यो विश्लेषक र त्यो उसले गर्ने जुन एप्लिकेसनहरूको रिलायबिलिटी चाहिँ कसरी जान्ने? त्यो त हेर्नुहोस् सर, एप्लिकेसन्सहरू त विभिन्न खालका एप्लिकेसन्सहरू हुन्छन्। ग्लोबल कन्टेक्स्टमा हेर्ने हो भने त त्यहाँ त तपाईँको ट्रेड सेटअप्सका एल्गोरिदमहरू पनि हुन्छन् र त्यो एल्गोरिदमले अटोमेटिक ट्रेडहरू पनि लिन्छन् विश्व परिप्रेक्ष्यमा हेर्ने हो भने। तर त्यति हुँदाहुँदै पनि ती एल्गोरिदमले 100% पर्फेक्टली काम गरेको छैन। तपाईँको आजको डेटमा त आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर समेत एल्गोरिदमहरू युज हुन्छ क्यापिटल मार्केटमा। त त्यो हुँदाहुँदै पनि उनीहरूको सक्सेस रेसियो चाहिँ कसैले पनि भन्न सकेको छैन 90% छ, 100% छ भन्न सकिएको छैन। त्यो भनेको त्यही 60-70% नै हुने हो। त भनेपछि एप्लिकेसन तपाईँको एनालाइसिसलाई इजी गर्नको लागि हो। एप्लिकेसनले तपाईँलाई एनालाइसिस गर्न सिकाउँदैन। त भनेपछि तपाईँले के गर्ने हो, फर्स्ट अफ अल त एनालाइसिस गर्ने क्रममा के हो भनेर पहिला त्यो एप्लिकेसनले के भन्न खोजिराखेको छ या कुनै पनि टेक्निकल एनालाइसिसको टुलहरू हेर्नुभएको छ भने त्यसको बेसिक क्रक्सलाई बुझ्नु पर्यो। त्यो बेसिक क्रक्सलाई बुझेपछि एप्लिकेसनले तपाईँलाई हेल्प मात्रै गर्ने हो। त भनेपछि कुन एप्लिकेसन ठिक छ छैन भन्ने कुरा फर्स्ट अफ अल तपाईँले सिक्नुहोस् अनि सिकेपछि मात्रै एप्लिकेसन चलाउनुहोस्। कि एप्लिकेसन चलाएर सिक्ने होइन, पहिला सिक्नु पर्यो, सिकेपछि एप्लिकेसन चलाउनुहोस्। जुनसुकै एप्लिकेसनले पनि हेल्प गर्छ। आजको डेटमा नेपालमा चाहिँ नेप्सेले एपिआई अहिलेसम्म दिएको छैन, तर पनि यहाँका डेभलपरहरूलाई त हामीले थ्याङ्कफुल भन्नुपर्छ। एपिआई नदिँदै पनि उहाँहरूले चाहिँ सर्टेन लेभलमा हामीलाई डेटा चाहिँ प्रोभाइड गर्नुभएको छ। कतिपय बेलामा चाहिँ डेटाको रिलायबिलिटी अलिकति कम हुन्छ, किन भन्दाखेरि त्यो डेटा पुल गर्ने क्रममा कुनै डेटाहरू मिसिङ हुन्छ होइन। अब त्यो गल्ती भनेको नेप्सेको हो। मार्केटलाई इन्फर्मेसन दिनुपर्ने टिक बाई टिक प्राइसका इन्फर्मेसनहरू पाइन्छन् विश्वभरि, नेपालमा चाहिँ नेप्सेले दिएको छैन अहिलेसम्म। यदि त्यो दिएको छैन भने त्यसमा नेप्सेको गल्ती हो। त बिइङ एन इन्भेस्टर्स एप्लिकेसन हेरेर सही हो कि होइन भन्ने कुरा पहिला सिक्नु पर्यो, एनालाइसिसको पाटो सिक्नु पर्यो। त्यसपछि युज गर्दाखेरि डेफिनेटली सजिलो बनाउँछ एप्लिकेसनले। होइन भने हामी लामो ग्राफ पेपर लिएर त्यही नै डेटा प्लट गर्नुपर्ने हुन्छ। त्यो त कमसेकम गर्नु परेन नि त, कम्प्युटरले देखायो नि त। भनेपछि यसरी टेक्नोलोजिजहरू आउनु राम्रो पक्ष हो। कुनले कस्तो खालको दिन्छ भन्ने कुरा इन्डिभिजुअल जजमेन्ट इन्भेस्टर आफै हो। अब जस्तो एउटा प्राविधिक विश्लेषकले आफ्नो पोर्टफोलियोबाट बायस्ड नभई है, एउटा पहिलो शर्त ऊ आफ्नो पोर्टफोलियोबाट बायस्ड भएन र उसँग यदि प्राविधिक विश्लेषणको नलेज राम्रो छ र उसले यदि त्यो विश्लेषण गऱ्यो भने त्यसको विश्वसनीयता चाहिँ कति, सक्सेस रेट चाहिँ कति % मान्ने त्यसले? होइन, यस्तो सक्सेस रेट भन्दा पनि म सबैभन्दा पहिला मैले विश्लेषणको पक्षमा विश्वभरिका जति पनि सक्सेसफुल ट्रेडरहरू हुन्, फर्स्ट अफ अल त मैले लगानीकर्तालाई के भन्छु भन्दाखेरि उनीहरूको टेस्टिमोनी पढ्नुहोस्। आजसम्म विश्वभरि कुनै पनि सक्सेसफुल ट्रेडरहरूको 70% एबभ सक्सेस रेसियो कसैको पनि छैन। जतिसुकै म चाहिँ राम्रो एनालिस्ट हुँ भने पनि। एकजना मात्रै एनालिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ मरेर जानुभयो, WD गान भन्ने हुनुहुन्थ्यो। उहाँको 90% सक्सेस रेसियो थियो। हि इज अ ट्रेडर।
उहाँलाई छोडेर आजसम्म कसैले पनि त्यो सक्सेस रेसियो चाहिँ मेन्टेन गरेको छैन। त्यो ट्रेडिङको सक्सेसफुल मन्त्र के हो भन्नुहुन्छ भन्दाखेरि सक्सेस र फेलियर चाहिँ मन्त्र होइन। तपाईँले ट्रेड गर्दाखेरि बेटर रिस्क र रिवार्ड रेसियो, जस्तो मानौँ गुमाउने बेलामा 1 रुपियाँ र कमाउने बेलामा 3 रुपियाँ, यो डिसिप्लिन मैले बारम्बार फलो गर्छु। 1 रुपियाँ गुमाउने बित्तिकै मैले स्टप गरिदिन्छु र 3 रुपियाँ गुमाएपछि चाहिँ मैले प्रफिट बुक गर्छु भनेर ट्रेडरले त्यो प्रोस्पेक्ट्सबाट यदि हेर्छ, रिस्क रिवार्ड रेसियो बेटर बनाएर हेर्छ भने इभन तपाईँको 50% सक्सेस रेसियो भए पनि यु आर द विनर। त भनेपछि बेटर म्यानेज गर्ने चिज के हो भन्दाखेरि तपाईँको रिस्क र रिवार्डलाई म्यानेज गर्ने हो। यु सुड नट बोदर अबाउट द सक्सेस एन्ड फेलियर। हो तपाईँको 90% फेलियर छ र 10% मात्रै सक्सेस रेसियो छ भने त्यसमा चाहिँ कमाउन सक्नुहुन्न। तर चाहिँ जेनरली तपाईँको एबभ 50% यदि तपाईँले सक्सेस रेसियो राख्न सक्नुहुन्छ भने द ट्रेड इज सक्सेसफुल। बेटर रिस्क र रिवार्ड रेसियो मेन्टेन गर्नु पर्यो। धेरै ठुलो सक्सेस रेसियो चाहिँ कसैको पनि हुँदैन यो बजारमा। अब जस्तो थोरै प्रसङ्ग मैले बदलेँ। अस्ति एउटा कार्यक्रममा नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकजीले एउटा के भन्नुभएको थियो भने नेपालको पुँजी बजार ठिक छ 2-4 वर्षको तुलनामा विकास भएको छ, सबै भएको छ, राम्रो हो, यो एउटा अर्थतन्त्रको ऐना पनि हो, यो विकास हुनुपर्छ, त्यसमा दुई मत छैन। तर नेपालको पुँजी बजारमा थोरै च्यालेन्ज पनि देखिएका छन्। के देखियो भने एउटा डक्टर बिरामी चेक गर्न छोडेर नेप्सेको चार्ट हेर्न लाग्यो, एउटा इन्जिनियर आफ्नो पेसा छोडेर नेप्से नै के भयो, बढ्यो कि घट्यो, खालि त्यसमै लागिरहेछ। एउटा पेसा व्यवसाय गर्ने मान्छे आफ्नो पेसा व्यवसायलाई सेकेन्डरी बनाइसक्यो, ऊ मार्केटमै यो चाहिँ ऊ 11 देखि 3 बजीसम्म नेप्से के भयो भनेर त्यता सेन्ट्रिक भयो। उत्पादकत्व बढाउनेतिर जुनतिर लाग्नुपर्ने हो त्योतिर लागेन। यसले चाहिँ झन् देशको अर्थतन्त्रमालाई चाहिँ झन् च्यालेन्जिङ गर्यो। जुन ढङ्गले पुँजी बजारमा लाग्नुपर्ने हो, जस्ता व्यक्ति लाग्नुपर्ने हो, त्योभन्दा पनि यो हाम्रो कन्सेप्ट के भयो भने यो पुँजी बजार सबैका लागि हो। अब म त छुटिहालेँ, यसले कमायो त्यसले कमायो, म त छुटिहालेँ भन्ने कन्सेप्ट बढी डेभलप भयो। यो चाहिँ समग्र देशको अर्थतन्त्र र देशका लागि पनि च्यालेन्जको विषय बन्यो भन्ने उहाँको विश्लेषण थियो। केही हदसम्म म व्यक्तिगत रूपले म पनि सहमत भएँ उहाँको कुरामा। सरले व्यक्तिगत रूपमा चाहिँ यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अनि मेन कुरा चाहिँ हो अब जसको चाहिँ एक्सपर्टिज छैन, जसले चाहिँ क्यापिटल मार्केटको रिस्कलाई जानेको छैन, उसले रिवार्ड मात्रै हेरेको छ र क्यापिटल मार्केटलाई राम्रो तरिकाले अन्डरस्ट्यान्ड गरेको छैन, ती सबैको लागि चाहिँ क्यापिटल मार्केट होइन। नेपालमा रङ न्यारेटिभ अर्को के सेट गरिएको छ भन्दाखेरि क्यापिटल मार्केट गाउँ गाउँमा पुर्याउनुपर्छ, व्यक्ति व्यक्तिमा पुर्याउनुपर्छ। यो सबैभन्दा डेन्जरस कुरा हो, यो गर्नु हुँदैन। जसलाई फाइनेन्सियल लिटरेसी छैन उसलाई सेकेन्डरी मार्केटमा ल्याउने नै होइन, इभन प्राइमरी मार्केटमा पनि ल्याउने होइन। किन भन्दा प्राइमरी मार्केटको पनि ग्यारेन्टी छ तपाईँको 100 रुपियाँको सेयर 100 रुपियाँमै रहन्छ भन्ने छैन नि। हाम्रै इतिहास हेरौँ, 2-3 वर्ष अगाडि 2-3 वर्ष अगाडिको इतिहास हेरौँ, त्यो त हुँदैन। त भनेपछि जसले क्यापिटल मार्केटको रिस्क जानेको छैन, मेरो पैसा डुब्न पनि सक्छ है भनेर बुझेको छैन, यहाँ त पैसा सुन्न पनि भइदिन्छ नि। कम्पनीहरू भागेर जान्छन्, छोडेर जान्छन्, ब्याङ्क्रप्ट भइदिन्छन्। कतिपय कम्पनीहरू आजसम्म कुनै बेलामा राम्रो प्राइस भएको कम्पनीहरू अस्तित्वमै छैन। त भनेपछि जसले क्यापिटल मार्केटको रिस्क बुझेको छैन उनीहरूको लागि बजार होइन, तिमी नआऊ है भनेर भन्नुपर्ने ठाउँमा होइन सबै मान्छे आऊ, तिमीलाई आरक्षण दिन्छु होइन, जुन खालको चिजहरू गरिएको छ त्यो तपाईँको डेन्जरस कुरा हो। यो यदि मैले सुरुदेखि नै यसको विरोध गरेको, क्यापिटल मार्केट इज नट फर अल, जसले बुझेको छ उसको लागि मात्रै हो। तर पनि हामीले हेऱ्यौँ भने जस्तो युएस मार्केटमा हेऱ्यौँ भने अलमोस्ट 90% पिपल आर एक्सपोज टु द क्यापिटल मार्केट, सेकेन्डरी मार्केट। त्यहाँ के छ भन्दाखेरि तर 90% एक्सपोज हो भन्दैमा के सबै मान्छेहरू चाहिँ दिनभरि आफ्नो काम छोडेर ट्रेडिङ गर्न बसिया छन् त? छैन। उनीहरूले के गर्छ, संस्थागत लगानीकर्तालाई दिन्छ। जस्तो पेन्सन फन्ड्सको थ्रु क्यापिटल मार्केटमा पैसा जान्छ, तपाईँको प्रोभिडेन्ट फन्डको थ्रु पैसा जान्छ, इन्सुरेन्स कम्पनीहरूको थ्रु पैसा जान्छ। त्यो सेभिङ्सलाई मोबिलाइज गर्ने एउटा माध्यम हो र संस्थागत लगानीकर्ताहरूको विकास र विस्तार चाहिँ भयङ्कर भएको छ। अब यहाँ त्यो खालको चाहिँ पहिला त नियामक निकायबाट नै प्रोत्साहन गर्ने काम गरियो, हरेक मान्छेलाई क्यापिटल मार्केटमा आऊ भनियो, त्यो गर्नु नै हुन्थेन। र अर्को कुरा नियामक निकायको सबैभन्दा ठुलो कमजोरी के देखिन्छ भन्दाखेरि संस्थागत लगानीकर्तालाई कतै पनि प्रोत्साहन गरेको छैन। एकदमै रेड टेपिजम होइन। कुनै कम्पनीको कसैले भन्छ कि म तपाईँको रेगुलेसनभित्र बसेर
म एज अ संस्थागत लगानीकर्ता हुन्छु, मैले अरूको पोर्टफोलियो म्यानेज गरिदिन्छु भनेर कुनै एउटा संस्थाले लाइसेन्स एप्लिकेसनको लागि गयो भने 3-3 वर्षसम्म उसलाई चाहिँ बिना कुनै कारण चाहिँ झुलाइन्छ, उसलाई लाइसेन्स दिइँदैन। कति संस्थागत लगानीकर्ताको विकास गर्यो त, हैन? हुनुपर्ने संस्थागत लगानीकर्तालाई प्रोत्साहन दिनुपर्ने, संस्थागत लगानीकर्ताले बढी ट्याक्स पनि तिर्छ। गरिएको उल्टा के छ भन्दाखेरि जसले क्यापिटल मार्केट बुझेको छैन, घरमा कुटो कोदालो गर्ने मान्छेलाई पनि लौ क्यापिटल मार्केटमा छिर भनेर भनिएको छ, त्यो चाहिँ डेन्जरस हो। डक्टरले आफ्नो पेसा गरेको छ, उसलाई क्यापिटल मार्केटको बारेमा नलेज छैन, बजार बढेको बेलामा सबैले कमाए, ल म पनि गर्छु, त्यो प्रवृत्ति त हेर्नुहोस् अन्त पनि हुन्छ। हामी इन्डियामा गयौँ भने पनि त्यही प्रवृत्ति छ, युएसमा गयौँ भने बढेको बजारमा हरेक कसैले एक्स्ट्रा रिटर्न कमाउन खोज्छ नै, तर अहिले बजार खस्यो त उनीहरूले थाहा पाइसक्यो नि त भनेपछि यो फन्डलाई हो एक्सेस सेभिङ छ, त्यसलाई क्यापिटल मार्केटमा लगानी गर्नुपर्छ र मात्रै ग्रोथ हुन्छ, मेरो क्यापिटलको ग्रोथ हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। प्रोत्साहन गर्नुपर्छ, क्यापिटल मार्केटलाई प्रोत्साहन गर्नुपर्छ, तर कसको थ्रु त? संस्थागत लगानीकर्ताको थ्रु। इन्डिभिजुअल नबुझेका मान्छेलाई नबुझ्दासम्म बजारमा चाहिँ ओभरली एक्सपोज नभऊ है भनेर निरुत्साहन गर्नुपर्ने ठाउँमा हरेक मान्छेलाई बजार छिराउन खोजेपछि यो विकृति त आउने नै हो। त्यसको लागि दोषी चाहिँ नियामक निकाय नै हो। यो व्यक्तिगत रूपले तपाईँको आफ्नो विश्लेषण चाहिँ तपाईँको पोर्टफोलियोबाट कतिको बायस्ड हुन्छ? होइन, हेर्नुहोस्, म यदि मार्केटमा बुलिस छु, मैले त्यही अनुसारको पोर्टफोलियोहरू बनाएको छु भने यदि कसैले कुनै विश्लेषकले भन्छ कि मसँग पोर्टफोलियो पनि लामो राम्रो एक्सपोज छु र म चाहिँ बिना बायस्डको, हैन, मेरो पोर्टफोलियो राम्रो भएको बेलामा चाहिँ मैले बजार तल खस्छ भनेर एनालाइसिस गर्छु भन्छ भने झुट बोले हो, त्यो होइन, हैन, त्यो हुँदैन। बायसनेस भन्ने कुराहरू हो गर्न सक्यो भने प्रयास चाहिँ मेरो जारी छ। मेरो पोर्टफोलियो जस्तोसुकै साइज भए पनि मार्केटमा अनबायस तरिकाले मैले एनालाइसिस गरौँ भन्ने चाहिँ प्रयास चाहिँ जारी छ। इमोसनलेस हुने भन्छ त्यसलाई टेक्निकल एनालाइसिसको भाषामा, इमोसनबाट बाहिर जाने र ट्रु एनालाइसिस प्रेजेन्ट गर्ने भन्छ। तर चाहिँ यदि पोर्टफोलियो छ भने त्यो केही न केही बायसनेस आउँछ, हेर्नुहोस् है, त्यो आउँदैन भन्ने छैन। तर त्यसको मैले गरेको एनालाइसिसको साथसाथै यदि राम्रो टेक्निकल एनालिस्ट हो भने उसले यो चाहिँ भन्न सक्दैन कि जस्तो तपाईँको बियरिश क्यान्डल बनाएको छ, डार्क क्लाउड कभर बनाएको छ भने भोलि बजार बढ्छ भनेर भन्न सक्दैन, किन भन्दा डार्क क्लाउड कभरले भोलि बजार खस्न सक्छ है भन्ने सम्भावना बढी हुन्छ। ह्यामर बनाएको छ भने भोलि बजार खस्छ भन्न सक्दैन, किन भन्दाखेरि ह्यामरले भोलि बजार बढ्न सक्ने सम्भावना बढी हुन्छ। केही टेक्निकल एनालाइसिसका सर्टेन टुलहरू छन्, हैन। एमएसिटीले बुलिस क्रसओभर गर्यो भने बजार त अब यहाँबाट खस्छ भन्यो भने के हुने? त्यो टेक्निकल एनालिस्टको हो, उसले बेचेर बस्यो भन्दैमा त बजार तल खस्ने कुरा त होइन नि। त भनेपछि सर्टेन केही इन्डिकेटर्सहरू, सर्टेन प्याटर्नहरू हुन्छ जसले चाहिँ तपाईँको एनालिसिस सही हो कि होइन भन्ने कुराहरूको चाहिँ आकलन गर्छ। कति पनि बायसनेस हुँदैन भनेर भन्नुहुन्छ भने इट इज अलमोस्ट इम्पोसिबल पोर्टफोलियो भएको मान्छेको केही न केही, जस्तो कस्तो ठाउँमा बायसनेस हुनसक्छ कि मार्केट 50-50% कन्डिसनमा छ, हैन, यो प्याटर्नले तल पनि आउन सक्छ, यो प्याटर्नले माथि पनि जान सक्छ भन्ने खालको कन्डिसन अनडिसिजन टाइपको चिजहरू देखाएको छ, दुईतिरैको मुभमेन्ट हुनसक्छ भन्ने चिज देखाएको छ भने अब त्यहाँ म चाहिँ टन्न किनेर बसेको छु भने मैले अभियसली पोजिटिभ ओपिनियन दिन्छु, छैन भने नेगेटिभ ओपिनियन दिन्छु। त्यहाँ प्ले गर्न सक्ने ठाउँहरू छन्, हैन, जहाँ चाहिँ अनसर्टेन कन्डिसन छ त्यहाँ प्ले गर्न सक्ने ठाउँहरू छन्। तर होलमा पुरै एनालाइसिसलाई नै गलत हुने तरिकाले प्रेजेन्ट गर्नुभयो भने त अर्को जानेको मान्छे त छ नि, उसले त तपाईँलाई भन्छ नि त, ए तपाईँको एनालाइसिस गलत छ भनेर कसैले त भन्ला नि। म मात्रै टेक्निकल एनालाइसिस सिकिया मान्छे त यो बजारमा होइन नि त, अर्को मभन्दा जान्ने पनि छ होला, उसले त मलाई करेक्ट गर्छ, यु आर रङ भन्ने कुरा त भनिदिन्छ नि। त भनेपछि कम्प्लिटली तपाईँको टेक्निकल एनालाइसिसको बेसिक प्रिन्सिपललाई डेभिएट गरेर छुट्टै तरिकाले एनालाइसिस हुँदैन। तर जहाँ चाहिँ ग्रे रुम छ त्यहाँ चाहिँ आफ्नो बायसनेस झल्किन सक्छ, त्यो कुरा म एक्सेप्ट गर्छु।
अब प्राय यो बजारमा भनौँ न हरेक दिन जस्तो प्राविधिक विश्लेषकहरूले चाहिँ बजारमा यो प्याटर्न बन्यो, यो क्यान्डल बन्यो, अब अहिले यो सङ्केत गर्छ बजार यो हुनसक्छ, अघि हामीले भने जस्तरी नै यो भन्ने गरेको सुनिन्छ। मेरो जिज्ञासा चाहिँ यो खास चाहिँ बजारको मुभमेन्टले धर्का भनौँ न, अब यो त्यो भन्दा शब्द अलिकति नमिल्ला, म त्यो नजानेको हुनाले त्यो धर्का बन्ने हो कि त्यो धर्काले चाहिँ बजारको मुभमेन्ट अनुसार धर्का बन्छ कि धर्का नै बजारको मुभमेन्ट बनाउनलाई बनाइन्छ? अब म हेर्नुहोस्, ओभियसली पहिला प्राइस हो, भोल्युम हो, त्यसपछि मात्रै चार्टहरू बन्ने हो होइन। यसमा त कसैको विमति नै छैन। प्राइस र भोल्युमको इन्फर्मेसनले चार्टहरू बनाउँछ। तर के हो भन्दाखेरि टेक्निकल एनालाइसिसमा त्यो चार्टहरूको सर्टेन प्याटर्नहरू बनेको हुन्छ होइन। हामीले के एज्युम गर्छौँ भन्दाखेरि ती प्याटर्न्सहरू आज होइन, आज यो 200-250 वर्षदेखि चलिआएको कुरा हो र विश्वभरिका एनालिस्टहरूले आज पनि सबैभन्दा ठुलो ट्रेड भोल्युम कसैले जेनेरेट गर्छ भने टेक्निकल एनालिस्टले नै हो। इभन तपाईँको एल्गोरिदम हाई फ्रिक्वेन्सी ट्रेडहरू हो भने पनि त्यो पनि टेक्निकल एनालाइसिसकै परिष्कृत रूप हो। त भनेपछि ती सर्टेन केही प्याटर्न्सहरू हुन्छन् जसले ओभरअल मासको साइकोलोजीलाई रिप्रेजेन्ट गर्छ, मासको सेन्टिमेन्टलाई रिप्रेजेन्ट गर्छ। कुनै एउटा समयमा त्यो सर्टेन प्याटर्नहरू बन्दाखेरि त्यो बेला मासको सेन्टिमेन्ट के थियो, अब अहिले आएर त्यही प्याटर्नहरू बनिराखेको छ भने अहिले चाहिँ त्यति बेलाको मासको सेन्टिमेन्ट अनुसार अहिले पनि त्यही खालको मास सेन्टिमेन्टहरू डेभलप हुन सक्छ भनेर इट्स अ प्रोबेबिलिटीको कुराहरू हामीले गर्ने हो होइन। तर मोस्ट अफ द टाइम ठिक हुन्छ, कहिलेकाहीँ ठिक नहुन पनि सक्छ, तर मोस्ट अफ द टाइम ठिक हुने कुरालाई नै हामीले फलो गर्ने हो, प्रोबेबिलिटी हायर भएको कुरालाई। त्यही भएर ओभियसली प्राइस र भोल्युम आएपछि मात्रै चार्ट बन्ने हो, तर ती चार्टका सर्टेन केही प्याटर्नहरू हुन्छन् जसले ओभरअल ह्युमन साइकोलोजीलाई रिप्रेजेन्ट गरेको हुन्छ। त्यही साइकोलोजीका आधारमा अबको प्रक्षेपण यस्तो हुन सक्छ भनेर प्रोबेबिलिटीका कुराहरू मात्रै गर्ने हो। अब जस्तो तपाईँले केही समय अगाडि चाहिँ एउटा के भन्नुभएको थियो भने यो विश्लेषण गर्नु र ट्रेड गर्नु चाहिँ आफैमा एकदमै भिन्न कुरा हो। यो ट्रेड गर्ने भनेको चाहिँ मुटु हुनेहरूले मात्रै ट्रेड गर्छन् भनेर भन्नुभएको थियो, जुन कुराको चाहिँ एकदमै बजारमा चर्चा पनि भएको थियो। यो यसका बारेमा यो कन्सेप्ट तपाईँले के भन्नुभयो सबैले, किनभने आफैमा प्राविधिक विश्लेषण जसले विश्लेषण गर्छन् उसैले ट्रेड गर्न सक्दैन भने त गर्ने कसले त, उसो भए त कि विश्लेषण छोड्नु पऱ्यो ट्रेड आफैले गर्न सक्दैन भने भन्ने जस्तो चर्चा पनि भएको थियो। यो कन्सेप्टलाई थोरै बुझाइदिनुहोस्। म यसलाई कसरी बुझाउन चाहेँ भन्दाखेरि मेरो एउटा फेभरेट मैले कोट पनि गर्ने गर्दछु, अ सक्सेसफुल ट्रेडर इज अ भेरी गुड एनालिस्ट भन्छु। जसले ट्रेडमा सक्सेस लिएको छ त्यो चाहिँ राम्रो एनालिस्ट हो, त्यसमा देयर इज नो डाउट होइन। किन भन्दा राम्रो एनालिस्ट भएर नै सक्सेसफुल ट्रेड गर्यो, सक्सेसफुल ट्रेड गरेको भने राम्रो एनालिस्ट नै हो त्यो। र तर के हुन्छ भन्दाखेरि एनालाइसिस पार्ट र ट्रेडिङ गट्सको कुरा हो होइन। कतिपय मान्छेहरू धेरै राम्रो एनालिस्ट पनि हुन्छ तर उसको 2-3वटा रेस्ट्रिक्सन्स हुन्छ। आइदर उसँग सफिसियन्ट क्यापिटल हुँदैन डिप्लोय गर्नको लागि, या फेरि उसँग ट्रेडिङ गट्स हुँदैन। ट्रेडिङ गट्स इज अ डिफ्रेन्ट पार्ट। र अर्को पाटो के पनि हो भन्दाखेरि जस्तो तपाईँ मार्केटमा एकदमै पैसा नै लगाउनु भएको छैन, इन्डिफरेन्स भएर तपाईँले मार्केटलाई एनालाइसिस गर्नुभएको छ भने त्यो एनालाइसिस धेरै जसो पटक सक्सेस हुने चान्सेस चाहिँ बढी छ। किन छ भन्दाखेरि त्यहाँ तपाईँको इमोसन छैन, ट्रेडिङ इमोसन छैन। पैसा लागेपछि इमोसन त भन्छ मैले अघि पनि भनिसकेँ, बायसनेसको जुन कुरा आयो, मैले लगानी गरेर बसिया छु भने ओभियसली यदि कुनै प्याटर्नले तल पनि जान्छ माथि पनि जान्छ 50-50% चान्सेस छ भने मेरो एनालाइसिसले के भन्नु पर्यो, माथि नै जान्छु भन्नु पर्यो नि। किनेर बसिया मान्छे त इमोसन बोल्ने हो होइन। त भनेपछि जुन यो इमोसनलाई कन्ट्रोल गर्न जसले राम्रो तरिकाले सक्छ त्यो मान्छे चाहिँ सक्सेसफुल ट्रेडर भनेर निस्कने हो होइन। त एनालाइसिस गर्दाखेरि यदि ऊ चाहिँ ट्रेडरै छैन भने चाहिँ उसको एनालाइसिस अझै बढी एक्युरेट हुन सक्ने सम्भावना बढेर जान्छ। हेर्नुहोस् है, त्यो मार्केट किन भन्दा उसको इमोसनै आएको छैन त्यहाँ। त त्यही भएर के हो त भन्दाखेरि इभन ट्रेडर पनि एनालिस्ट हुनु त जरुरी छ नि त। यदि
तपाईँले मार्केटप्रति बायसनेस नबनाउने हो भने, कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि क्रिटिसाइज पनि गर्नुहुन्छ होइन, के भन्नुहुन्छ होइन बजार यति उति अङ्क जान्छ भनेर प्रक्षेपण किन गर्ने भन्नुहुन्छ होइन, किन अङ्क तोक्ने भन्नुहुन्छ। हेर्नुहोस्, चाहे टेक्निकल एनालिस्ट होस् चाहे फन्डामेन्टल एनालिस्ट होस्, हरेक मान्छेको आफ्नो प्राइस छ। म यहाँ किनौँला, यहाँ प्रफिट बुक गरेर निस्कौँला भन्ने प्राइस छ। चाहे त्यो बोलेर सबै पब्लिकलाई भनेको प्राइस होस् चाहे आफ्नो मनमा राखेको प्राइस होस्, हरेक मान्छेको बायसनेस र प्रक्षेपण चाहिँ छ, त्यो लेभलहरू छ। योभन्दा तल आयो भने मैले लस झेल्न सक्दिनँ, आई सुड स्टप लस भन्ने कुरा पनि छ। त भनेपछि त्यो चिजहरू कुनै पनि एनालिस्टले यो स्टप लस हो, यो टार्गेट प्रफिट हो र यहाँ एन्ट्री गर्ने यहाँ एक्जिट गर्ने भनेर लेभलै तोकेर भन्ने हो होइन। यदि कसैले लेभल तोक्दैन भने चाहिँ त्यो चाहिँ एनालिस्ट नै होइन। अब जस्तो लेभल तोक्दा पनि के भनिन्छ भने जस्तो प्रायःले के गर्छन् भन्ने आरोप पनि छ भने सरले विश्व बजारलाई पनि हेर्नुभयो। जस्तो बजार बढ्दैछ भने बजार 3000 छ भने अहिले 4000 पुग्छ भन्दै नि आफू 3800 3500 को आसपासमा निक्लिने, घट्दैछ भने बजार 1500 पुग्छ अथवा 1400 पुग्छ 1600 पुग्छ भन्ने आफू 1700-1800 को लाइनमै बजार पुग्यो भने त्यहाँ इन्ट्री भइहाल्ने। त्यो चाहिँ बजारलाई झन् मिसलिड गर्नलाई अङ्क तोकिन्छ। त्यो हेर्नुहोस्, त्यो चाहिँ कस्तो भन्दाखेरि एज अ टेक्निकल एनालिस्टले आफ्नो एथिक्सलाई बिर्सिया हो होइन। त्यस्ता बदमासहरू पनि छन् बजारमा। तपाईँले आफ्नो पोर्टफोलियो चाहिँ किनिराख्ने, अरूलाई बेच भन्ने, त्यो त हेर्नुहोस् त्यो त मूर्खको, त्यो त तपाईँको के भन्ने हो, एज अ एनालिस्टको धर्म बिर्सिया हो होइन। अब कसैले एथिक्स नै बिर्सिएर काम गर्छ भने तिनीहरू त अनएथिकल मान्छे हो, तिनीहरूलाई त केही पनि भन्नु भएन। म किनेर बसेको छु र बजार बढ्छ भनेर मैले एक्सपेक्ट गरेको छु, मेरो एनालाइसिसले त्यो भनेको छ, सक्सेस होला फेलियर होला त्यो आफ्नो ठाउँमा छ। तर मैले अरू सबैलाई किन भन्ने अनि आफू धमाधम बेच्ने गरेँ भने त त्यो त क्रिमिनल अफेन्स हो हेर्नुहोस् होइन। त्यो चिजलाई चाहिँ हामीले कस्तो मान्छेले त्यो गरेको छ तिनीहरूको आइडेन्टिफिकेसन गर्नु जरुरी छ होइन। तिनीहरू चाहिँ बजारमा चाहिँ एथिकल प्र्याक्टिसहरू नगरेका मान्छे हुन्, त्यस्तो मान्छेलाई त अभोइडै गर्ने हो होइन। जसले आफ्नो एनालाइसिस दिएको छ, आफूले किनेको छ, अरूलाई पनि किन भनेको छ, अब त्यहाँ सक्सेस हुन्छ कि फेलियर हुन्छ होइन, मैले किन्ने नकिन्ने भन्ने डिसिजन त आफ्नो हो। तर आफ्नो एनालाइसिस दिइसकेपछि त्यसको उल्टा एक्ट गर्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिसमा त्यस्तो खालको एनालिस्टहरूलाई क्रिमिनल अफेन्सको रूपमा लिइन्छ र उनीहरूलाई कारबाही पनि हुन्छ। त्यो हेर्ने काम चाहिँ तपाईँको धितोपत्र बोर्डले गर्नु पर्यो। यदि कुनै एनालिस्टले त्यस्तो गरेको छ भने एक त नेपाल धितोपत्र बोर्डले मेरो रिक्वेस्ट पनि हो कि कमसेकम एनालिस्टलाई सर्टिफाई गर्ने व्यवस्था गरिदियोस् होइन, सर्टेन एक्जामिनेसनहरू लिएर सर्टिफाई गर्ने गरिदियोस्, सो द्याट कि उनीहरूलाई प्रोफेसनल एथिक्स र कन्डक्ट के हो त्यो पनि सिकाइयोस् होइन। त्यो सिकाएर उसले सर्टिफाई गरिदियो भने आम लगानीकर्तालाई हु इज सर्टिफाइड अर हु इज अनसर्टिफाइड भन्ने छुट्याउने काम मात्रै गर्छ। तर कता कता मैले फेरि धितोपत्र बोर्डबाट सुन्नमा आएको केसम्म सुन्छु भन्दाखेरि बोल्नै रोकिदिन्छौँ भन्ने कुरा सुन्नुहुन्छ। इट इज नट पोसिबल एट अल। कसैले भन्छ भन्न त पायो नि त, इन्डेक्स चाहिँ 10,000 पुग्छ भन्न किन नपाउने? पाउँछ बाबा होइन। इन्डेक्स चाहिँ 500 पुग्छ भन्न किन नपाउने? पाउँछ। उसको कुरा पत्याउने कि नपत्याउने, हु इज सर्टिफाइड अर हु इज नट सर्टिफाइड, क्वेसन त्यहाँ मात्रै हो। अन्तर्राष्ट्रिय अभ्यासमा सर्टिफाइड मान्छे यो हो। यदि तपाईँले कुरा सुन्नु छ भने सर्टिफाइड मान्छेको कुरा सुन्नुहोस्। बोल्न सबैलाई फ्रिडम छ हेर्नुहोस् होइन, बोल्नलाई कसैमा बन्देज छैन। तर रेगुलेटरले के भनिदिनु पऱ्यो भन्दाखेरि दिज आर द सर्टिफाइड पिपल, यिनीहरूको कुरा सुन्नु भयो र उनीहरूले अघि तपाईँले भने जस्तै होइन यति पुग्छ भनेर किनाइदिने अनि आफू धमाधम बेच्ने। सर्टिफाइड एनालिस्टले त्यो काम गर्यो भने त रेगुलेटरले तुरुन्तै उसको सर्टिफिकेसन क्यान्सल गरिदिन सक्यो, उसलाई कारबाही गर्न सक्यो, त्यो त पायो नि त। त भनेपछि त्यो खालको प्रोभिजन्सहरू रेगुलेटरले छिटो गरिदियो भने कमसेकम आम लगानीकर्तालाई सर्टिफाइड को हो सर्टिफाइड को होइन भनेर छुट्याउने फ्रिडम चाहिँ भयो। त्यसको बावजुद पनि म सर्टिफाइडको कुरा सुन्दिनँ, मेरो त साथीको कुरा सुन्छु भन्यो भने त आम लगानीकर्ताको चोइसको कुरा हो, रिस्क लिने आफै हो। Sponsored by
Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Banking partner NIC Asia. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 98 62 62 25 58. Sponsored by Fortin.